नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई प्रदेश नम्बर 2 जनकपुरधाम धनुषाबाट धेरै ठूलो संख्यामा प्रादेशिक अस्पतालको सरकारी जागिरको विज्ञापन सार्वजनिक भएको छ र यदि तपाईहरुले यस अस्पतालमा काम गर्न चाहनुहुन्छ भने धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। आजको यस भिडियो अन्तर्गत तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा तपाईको योग्यता कति चाहिनेछ र उमेर कति हुनुपर्ने छ सम्पूर्ण जानकारी गराउने छु। कृपया भिडियो पुरा हेर्नुहोला। अब तपाईहरुले प्रादेशिक अस्पताल प्रदेश नम्बर 2 जनकपुरधामबाट सार्वजनिक गरेको विज्ञापन तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो विज्ञापन प्रथम पटक प्रकाशन गरिएको छ मिति 2078 सालको 5 महिना 15 गते यो सूचना सार्वजनिक गरिएको। यदि तपाईले यस अस्पतालमा काम गर्न चाहनुहुन्छ भने आजको 7 दिन भित्र तपाईले एप्लाई गरिसक्नु पर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले तल विज्ञापन हेर्न सक्नुहुन्छ। विज्ञापन विभिन्न पदमा अलग अलग राखिएको छ, जहाँनिर तपाईले पदहरू यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी तह श्रेणी भनेको छ र माग संख्या तपाईले कुन पदमा कति जनाको भ्याकेन्सी सार्वजनिक भएको छ भने तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यदि यिनी भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ तपाईले एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ त तपाईले तल शैक्षिक योग्यता यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले एप्लाई गर्दा आफ्नो शैक्षिक योग्यताको हिसाबमा तपाईले आफ्नो पदलाई सिलेक्ट गरेर क्लियर रूपमा उल्लेख गरेर तपाईले एप्लाई गर्नुपर्नेछ। त्यसैगरी तपाईले तल उमेर हेर्न सक्नुहुन्छ। नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 ले तोके बमोजिम भनिएको छ, जहाँनिर तपाईले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले आवेदक कानुनद्वारा अयोग्य नठहरिएको हुनुपर्नेछ। त्यसैगरी तपाईको दरखास्त संलग्न हुने कागजात भनिएको छ, तपाईले कुन कुन कागजात त्यहाँनिर बुझाउनु पर्नेछ यहाँनिर तपाईले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको परीक्षाको किसिम भनेको छ, तपाईको अन्तर्वार्ता र तपाईको योग्यता क्रम भनेको छ। त्यसैगरी दरखास्त बुझाउने अन्तिम मिति भनेर यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। 2078 सालको 5 महिना 21 गतेसम्म तपाईले एप्लाई गर्न सक्नुहुन्छ। दरखास्त बुझाउने स्थान भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। प्रादेशिक अस्पताल प्रदेश नम्बर 2 जनकपुरधाम भनिएको छ। परीक्षाको मिति पछि तोकिनेछ भने तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। तपाईले तल आईसीयू या एचडीयू सम्बन्धी काम गरेको विशेषलाई प्राथमिकता दिइनेछ। त्यसैगरी तलब भत्ता भनेको छ नेपाल सरकारको नियम अनुसार तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। दरखास्त फर्म तथा अस्पतालको वेबसाइटबाट तपाईले प्राप्त गर्न सक्नुहुनेछ र थप जानकारीको लागि तपाईले अस्पतालको कार्यालय समयभित्र सम्पर्क गरेर त्यहाँ पनि सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईले यो अस्पतालको लागि काम गर्न चाहनुहुन्छ भने तपाईले आजको 1 हप्ता भित्रमा एप्लाई गर्न सक्नुहुन्छ।